जसले पाप गर्छ त्यो शैतानबाटको हो भनेर परमेश्वरको वचनबाट हामी यूहन्नाको किताब 3:8 मा हामी यसरी पढ्दछौँ। जसले पाप गर्छ त्यो शैतानबाटको हो, किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो भनेर भन्दछ। हालेलुया, हालेलुया, प्रेज द लर्ड। परमेश्वरलाई धन्यवाद होस्। हामी आज हेर्नेछौँ जुन कामहरू हामी गर्छौँ अनि जुन पाप मानिसहरूबाट भइरहेको हुन्छ अनि त्यही कुरालाई हामी हेर्छौँ। जसले पाप गर्छ त्यो शैतानबाट हो भनेर भन्दछ। जसले पाप गर्छ त्यो शैतानबाट हो, हैन? जसले पाप गरेको छ अनि त्यसले शैतानको काम गरेको छ। जसले पाप गरेको छ त्यसलाई शैतानले गर्न लगाएको छ। जसले पाप गरेको छ त्यसको भित्र शैतान बसेको कारणले गर्दाखेरि। तपाईँ हामी जान्दछौँ जब यीशु मसीह क्रुसमा बलिदान दिन आँट्नु भएको थियो अनि जब उहाँ पक्राउ पर्न आँट्नु भएको थियो, उहाँले प्रभुभोज गर्नुहुन्छ अनि उहाँले प्रभुभोज सुरु गर्दाखेरि निस्तार चाडको बेलुका जब सबैजना बसिरहेको बेला हामी त्यो घटनालाई याद गऱ्यौँ भने त्यहाँनिर पाउँदछौँ कि यहूदा इस्करियोती जो प्रभु येशू ख्रिस्टलाई त्यो चेलाले जो धोका पनि दियो, त्यो चेलालाई धोका दिने चेलाभित्र चाहिँ शैतान पसेको छ भनेर भन्दछ है। त्यहाँनिर शैतान त्यसको भित्र पस्यो भनेर भन्दछ। शैतान यहूदा इस्करियोतीको भित्र पस्छ। यसकारणले गर्दा अब कुरा के हुन्छ भने शैतानले भित्र पसेपछि चाहिँ उसको काम गराउँछ। हामी देख्दछौँ प्रभु येशू ख्रिस्टले पनि भन्नुभएको छ, मानिसबाट जे भित्रबाट बाहिर निक्लिन्छ त्यही कुराले मानिसलाई अशुद्ध पार्छ। अनि मान्छेको भित्रबाट जुन बोलिएको वचनहरू, मान्छेको भित्रबाट जुन सोचेको कुराहरू, त्यही कुराहरूले नै मान्छेलाई अशुद्ध पार्ने पनि गर्छ, त्यही कुराले मान्छेलाई शुद्ध पार्ने पनि गर्दछ। यसकारणले गर्दा बोली वचनले नै हामी शुद्ध हुन पनि सक्छौँ, बोली वचनले नै हामी अशुद्ध हुन पनि सक्छौँ। हाम्रो कामले नै हामी भित्र बसेर शैतानिक कामहरू भइरहेको कुरा पनि हामी थाहा पाउन सक्छौँ। हाम्रो कामले नै हामी परमेश्वरको सन्तान हौँ, हामी परमेश्वरको छोराछोरी हौँ भन्नु पनि सक्छौँ। आमेन। र अब कुरा आयो, के साँच्चै मान्छेको हृदयभित्र पसेर शैतानले कार्य गर्छ त? हैन? के साँच्चै मान्छेको हृदयभित्र, विश्वासीको हृदयभित्र, प्रभुको नाउँ पुकार्ने व्यक्तिको हृदयभित्र पसेर के त्यसले पाप गराउँछ मान्छे? अवश्य। कमजोरी विश्वास हुनेहरूलाई, विश्वासमा कमजोर हुनेहरूलाई, जसले विश्वासमा कमजोर भनेको परमेश्वरको वचनलाई ठिकसँग नबुझेको अनि परमेश्वरको वचनलाई ठिकसँग पालन गर्नु नमानेको, परमेश्वरले भनेको कुरालाई ठिकसँग मानिसले नपत्याएको। अब जस्तो मानिलिउँ गर्नुपर्ने पश्चाताप पूर्ण नगरेको उसले ख्रिस्टमा आइसकेपछि सम्पूर्ण पापहरूको पश्चाताप गर्नुपर्छ। मान्छेले सम्पूर्ण पापको पश्चाताप गर्नुपर्छ। एक एकवटा पापको सोचेर मान्छेले पश्चाताप गर्नुपर्छ। विश्वासको द्वारा अनुग्रहले हाम्रो उद्धार त भयो, तर त्यस बीचमा कार्यमा, उद्धारको कार्यमा चाहिँ तपाईँले र मैले सबै पश्चाताप गरेको हुनुपर्ने हुन्छ। यसकारणले गर्दा यदि हामीले पश्चाताप गर्दैनौँ भने चाहिँ हाम्रो उद्धार हुन सक्दैन। कतिले त भन्छन् फेरि तिम्रो विश्वास गर्यो भने तिम्रो उद्धार भइहाल्छ भनेर, तर जाँचेर ल्याउँदा हामी बाइबल पढ्दाखेरि हामी पाउँदैनौँ। उद्धार पाइसकेर पनि दिन प्रतिदिन तपाईँले र मैले उद्धार पाउनुपर्ने, दिन प्रतिदिन हामी जित्नुपर्ने हुन्छ। पापमाथि जयवन्त जीवन भनेर भन्दछ होइन? पापमाथि हामीले जित्नुपर्ने हुन्छ। र शैतान विश्वासी होस् या अन्य जातिहरू होस्, विश्वास गर्ने हुन् या विश्वास नगर्नेहरू हुन्, सबैको हृदयभित्र पसेर कार्य गर्न सक्दैन। विश्वास गर्नेलाई त परमेश्वरले बचाइराख्नुहुन्छ। परमेश्वरको बालकले पाप गर्दैन पनि भनेर भन्छ। यसकारण मैले सुरुमा पापबाट छुटकारा पाउँदाखेरि म परमेश्वरलाई भन्थेँ, प्रभु म यस्तो पाप गर्दैछु, मेरोबाट यो गल्तीहरू हुन्छ, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् प्रभु, म तपाईसँग क्षमा माग्छु।
बुझ्नु हो? म त्यसो भन्थेँ प्रभुलाई, अनि प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई तपाईले सहायता गर्नुहोस् भन्थे प्रभुलाई। म प्रभुसँग डराएको कारणले गर्दा मसँग गल्ती भयो भने प्रभुसँग म त्यसरी क्षमा माग्थेँ। अनि 1 दिन 2 दिन 3 दिन हुँदा हुँदै एउटा समय आउँदो रहेछ जब प्रभुलाई हामीले जीवन सुम्पिदिसकेपछि टोटली हाम्रो जीवनबाट परमेश्वरले त्यो पाप हटाइदिनु हुँदो रहेछ। अनि जुन काम हामी गर्थ्यौँ, जुन कुरा हामी सोच्दथ्यौँ, त्यो अब सोच्न मन लाग्दैन रहेछ। हालेलुया। अनि परमेश्वरको बालक त्यतिखेर बनिँदो रहेछौँ हामी जब हामी पाप गर्दैनौँ। अनि पाप र मैले सधैँ प्राय भन्ने गर्छु, पाप र धार्मिकता चाहिँ सँगसँगै हुँदैन। यदि पाप धार्मिकता सँगसँगै बढ्न सक्दैन। हाम्रो पाप घट्दै घट्दै गएको हुनुपर्छ, धार्मिकता अझै बढ्दै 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 गएको हुन्छ। यस कारणले गर्दा कोरिन्थी किताबमा दोस्रो कोरिन्थीको किताब, त्यहाँनिर म प्राय सब जग्गा मैले यो भन्ने गर्दछु, मान्छेहरूसँग म प्रचार गरिरहन्छु यो कुरालाई। दोस्रो कोरिन्थी 4 अध्यायको 16 पदमा हामी हेर्दछौँ। 2 कोरिन्थी 4:16 यहाँनिर यसरी भन्दछ, यसकारण हामी हरेस खाँदैनौँ, तर हाम्रो बाहिरी मनुष्यत्व नाश भइरहेको हुन्छ, तापनि हाम्रो भित्री मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै आएको हुन्छ। 17 किनभने हाम्रो छिनभरको हलुका कष्टले हाम्रो निम्ति झन् बढ्ता गरेर महिमाको अनन्त बोझ उत्पन्न गरिदिन्छ भनेर भन्छ। किनभने हामी हरेस खाँदैनौँ, होइन? किनभने हामी हरेस खाँदैनौँ, तर हाम्रो बाहिरी मनुष्यत्व नाश भइरहेको हुन्छ। हेर्नुहोस् है, हामी हरेस खाँदैनौँ किन भन्दा चाहिँ हाम्रो बाहिरी मनुष्य चाहिँ नाश भएर गइरहेको हुन्छ। अनि भन्छ तापनि हाम्रो भित्री मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुन्छ। एकतर्फ घट्दैछ, एकतर्फ बढ्दैछ। पुरानो जुन शरीर छ, रोमी 6:6 भन्छ, तिमीहरूको पुरानो मनुष्य अर्थात् पुरानो शरीरको अभिलाषा क्रुसमा टाँगिएको जानेर अब फेरि पाप नगर भनेर। अब हामीलाई यहाँनिर के भन्छ, पुरानो मनुष्य चाहिँ नाश भएर जानै पर्छ। पाप गर्ने व्यक्ति, पापको शरीर, पापको व्यवहारहरू, पापको चरित्रहरू, पापको सोचाइहरू सब थोक नाश भएर जानै पर्छ। त्यसपछि भन्छ त्यस्तो व्यक्तिको अर्को एउटा व्यक्ति सृष्टि हुँदै गइरहेको हुन्छ। त्यो चाहिँ भित्री हो, पवित्र आत्माको जुन कार्यद्वारा, पवित्र आत्माको जुन सामर्थ्यद्वारा, शक्तिद्वारा हामी दिन प्रतिदिन नयाँ हुँदै गइरहेको हुन्छौँ। हालेलुया। यसै कारणले गर्दाखेरि हामी पढ्छौँ यूहन्ना 3:8 पनि कि नयाँ हुँदै गरेको व्यक्तिले पाप गर्दैन। आमेन। परमेश्वरको बालकले पाप गर्दैन, होइन? अब हामी यदि पदलाई जुधाउनु हो भने, होइन, यदि हामी यहाँ ब्यालेन्स नमिलाउनु हो भने हामी बुझ्न सक्दैनौँ। पाप छैन भन्नु पनि झुट बोलेको भन्छ, होइन? पाप छैन भन्नु पनि झुट बोलेको हो। अनि पाप गर्दिन भन्नु पनि, पाप छ भन्नु पनि पापी भयो, पाप छैन भन्नु पनि झुट बोलेको भनेर भन्दछ, होइन? यदि कसैले मसँग पाप छैन, यदि यहाँनिर हामी पाउँदछौँ पहिलो यूहन्ना 2 अध्यायको हामी हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ 1:8 हामी यदि पाउँदछौँ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य ठहरिँदैन भन्दाखेरि, सत्य बोल्ने मान्छेले फेरि एउटा कुरा केही पनि स्वीकार गर्दो रहेछ भन्दाखेरि चाहिँ उसले मभित्र पाप छैन भनेर भन्नु सक्दैन रहेछ। अहो, म कमजोरी छु, ममा के विक छ त्यो मैले पनि जानेको हुन्छ। तपाईँभित्र के कमजोरी छ त्यो तपाईँले पनि जानेको हुन्छ। तर स्वीकार गर्नु ठुलो कुरा हो। मसित केही छैन, म एकदम पवित्र छु, म एकदम सिद्ध छु, म ठुलो हो, त्यही कारणले गर्दा म सिद्ध पवित्र छु भन्नु मिल्दैन। यस कारणले परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। मान्छे पवित्र हुनु अनि मान्छे परमेश्वरमा भर पर्नु सबैभन्दा ठुलो कुरा हो। यदि हामी परमेश्वरमा भर पर्छौँ अनि परमेश्वरमै हामी सब थोक सुम्पिन्दछौँ भने हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ, हामीलाई परमेश्वरले बचाउनुहुन्छ, उद्धार गर्नुभएको छ, मुक्ति दिनुभएको छ, होइन? परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ यदि हामी परमेश्वरमा रहेका छौँ भने।
हामीलाई पाप गर्नबाट उहाँले हामीलाई बचाउनुहुन्छ। परमेश्वर जो परमेश्वरबाट जन्मेको छ त्यसले पाप गर्दैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गर्न सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ। अब हामी त्यो स्थितिमा पुग्छौँ जब परमेश्वरलाई पछ्याउँदै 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 हिँड्न थालिसकेपछि हामी पाप नगर्ने बालक हुन पुग्छौँ परमेश्वरको। आमेन। अनि जब 10 पद हामी पढ्छौँ त्यसमा आशिषित हुन्छ। त्यहाँबाट चाहिँ हामी छुट्टिन्छौँ परमेश्वरको सन्तान या शैतानको सन्तान। एकै समयमा यो हुँदैन, यसको प्रोसेस हुँदैछ। आज भोलि भरे हैन, दिन प्रतिदिन हामी परमेश्वरलाई आफ्नो जीवन सुम्पिँदै जाँदै गरिसकेपछि, पश्चाताप गर्दै गइसकेपछि, भुलहरू सुधार गर्दै गइसकेपछि परमेश्वरले हामीलाई देख्नुहुन्छ। त्यसपछि 10 पदले भन्दछ परमेश्वरको सन्तान अनि शैतानको सन्तान भनेको छ है। यस बीचमा प्रश्न हुन्छ, उचित काम नगर्ने र आफ्नो भाइलाई प्रेम नगर्ने हरेक परमेश्वरबाट हुँदैन भनेर भन्दछ। अब यसमा आउँदछ हामीले व्यवहारले छुट्याउन सक्छौँ हामी कसको सन्तान हो भनेर। हामी परमेश्वरको सन्तान हो या हामी शैतानको भनेर यूहन्नाले 3:10 मा क्लियर गर्दै। तिनले 3 अध्यायको सुरुदेखि नै हामी पढ्दै पढ्दै गयौँ भने राम्रो छ। तर अब हामीलाई चाहिँ के चाहिँ गर्नु चाहिँ ठिक रहेछ भन्दाखेरि चाहिँ यदि हामीले विश्वासी जीवन जिउन सकेका छैनौँ भने हाम्रो प्रार्थनालाई बदलाउनु पर्ने। हाम्रो मिनिस्ट्री सेवकाईहरूलाई बदलाउनु पर्ने। प्रभु एउटा रियल एउटा फ्याक्ट प्रार्थना गर्नुपर्ने। त्यो सधैँ जस्तो प्रार्थनाले हामी हुँदैन। साँचो प्रार्थना गर्नुपर्ने हुन्छ। साँचो प्रार्थना, प्रभु अब म योबाट छुटकारा पाउँछु त मलाई सहायता गर्नुहोस्। फेरि आफ्नो हृदयमा हामी राखेर त्यसलाई चेपिराखेर हामी प्रार्थना गर्न सक्दैनौँ कि प्रभु यसबाट म छुटकारा पाउँछु भने। यसकारणले गर्दाखेरि परमेश्वरलाई त हामी धन्यवाद दिन्छौँ। दिन प्रतिदिन हामी परमेश्वरलाई त धन्यवाद दिइरहेका छौँ। तर एउटा कुरा, हामी परमेश्वरमा भरोसा राखेर आफ्नो पाप छोड्नका लागि परमेश्वरसँग शक्ति मागेका छौँ के? पवित्र आत्माको शक्ति मागेका छौँ के? म जब प्रभुमा आउँदाखेरि मैले केही खानपिनहरू छोड्न सकेको थिइनँ। अनि म धेरै त्यो खानपिनको लागि प्रार्थना गर्थेँ। अनि बप्तिस्मा लिइसकेर पनि मैले त्यो खाना छोडेको थिइनँ है। अनि जब मन लाग्थ्यो तब आज चाहिँ म खाइदिइहाल्छु भन्ने मन हुन्थ्यो। तर खाइसकेपछि फेरि रुन्थेँ। अन्त प्रभु मैले के गरेँ, मलाई सहायता गर्नुहोस्। म पश्चाताप गर्नुपट्टि जान्थेँ। अन्त त्यो म सोच्ने गर्थेँ। तर 1 दिन 2 दिन होइन, 2-3 महिना कति महिनासम्म मैले त्यस्तो काम गरेँ हैन। अन्त एक दिन समय आयो जब मैले हृदयले परमेश्वरलाई मैले पुकार गरेँ। तब परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। परमेश्वरमा मैले भरोसा राख्न सिकेँ। परमेश्वरले मलाई सहायता गर्नुभयो अनि मेरो प्रार्थना परमेश्वरले सुन्नुभयो। अनि मैले कस्तो किसिमले मैले छुटकारा पाएँ जब मैले मनले प्रार्थना गरेँ, प्रभु म अवश्य बदलिन्छु, प्रभु म अवश्य तपाईँले मलाई सहायता गरिदिनुहोस्। तब मैले धेरै परमेश्वरमा भरोसा राखेँ। त्यहाँदेखि परमेश्वरले मेरो अहिलेसम्म मलाई परमेश्वरले छुटकारा दिनुभयो। अहिले त्यो पापबाट मैले छुटकारा पाएँ, मैले शान्ति पाएँ। अनि यसै कारण म भन्न चाहन्छु तपाईलाई अनि मलाई परमेश्वरले छुटकारा दिनुहुन्छ। तपाईलाई र मलाई परमेश्वरले सहायता गर्नुहुन्छ। हामीलाई परमेश्वरले आशिष पनि दिनुहुन्छ हैन। तर हामीले त्यो अधर्मको कामहरू छोड्दै जानको लागि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ परमेश्वरलाई। रियल प्रार्थना, रियल परमेश्वरलाई हामीले भन्नुपर्ने हुन्छ, प्रभु म यस्तो खालको छु, मलाई यसरी म यो लेभलमा छु, मलाई यसरी सहायता गरिदिनुहोस् भनेर। आमेन। यदि हामीले त्यस्तो भन्दैनौँ भने हामी साँच्चै परमेश्वरले हामीलाई त्यतिकै उहाँले हामीलाई तसँग यस्तो कुरा छ म तँलाई यो गर्न दिन्न भन्नु हुँदैन। हामीले जानेको हुनु पर्यो। जस्तो सानो नानीहरूले तिनीले केही नमागुन् जालसम्म आमा बाउले यसलाई चाहिएको छ भनेर सबै कुरा जान्दैन। केही कुरा नानीहरूले माग्न पनि पर्छ। जस्तो नानीहरूले माग्छन् त्यस्तै अनि हामी आमा बाउहरूले पनि त्यो कुरा कतिवटा हाम्रो कामहरू जो परमेश्वरमा हामी त छौँ, हामी त काम त गरिरहेको छौँ, तर हामीलाई कतिवटा कुरा चाहिँ हामीले सक्दैनौँ। हामीले हाम्रो परमेश्वरलाई भन्नुपर्ने हुन्छ। हालेलुया, आमेन। हामीले हाम्रो परमेश्वरलाई भन्नुपर्ने हुन्छ कि हामीले के गर्यौँ, हामीले कस्तो गरिरहेको छौँ।
दिन प्रतिदिन। यसै कारणले गर्दा निरन्तर प्रार्थना गर भनेको कुरा चाहिँ यही हो। यस कारणले गर्दा हामीले त्यो पापमाथि जयवन्त जीवन जिउनका लागि दिनहुँ हाम्रो परमेश्वरमा हामी भरोसा राख्न सक्छौँ। अनि हामी परमेश्वरमा हामी भरोसा राखेर हाम्रो त्यो गल्तीहरू हामी स्वीकार गरेर परमेश्वरको शक्तिद्वारा, पवित्र आत्माको शक्तिद्वारा हामी त्यसलाई छोड्न सक्छौँ। यदि हामीले त्यसो गरेनौँ भने साँच्चै हामीलाई परमेश्वरले फेरि मेरो सन्तान भनेर छाप लगाउनु हुँदैन। पहिला भनिएको छ हाम्रो त्यो कामबाट हामी बद्लिँदै जान्छौँ अनि हामी परमेश्वरको बालक हो भनेर चिनिन्छौँ अनि हामी परमेश्वरको सन्तान ठहरिन्छौँ। हालेलुया। यसै कारणले गर्दा परमेश्वरको बालक भइसकेपछि हामीमा पाप हुँदैन। हामीले पाप गर्ने कुरा होइन, किनभने परमेश्वरको बालकले पाप गर्दैन भनेर भन्दछ। हालेलुया। आमेन। सबैजनालाई जय मसीह।